सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 6 को सानो कौवा, ठुलो कौवा, रागेचुली र धिमिले गाउँ चुरे पहाडको अग्लो स्थानमा रहेका बस्ती हुन्। सिन्धुली र सर्लाही जिल्लाको सीमा क्षेत्रमा पर्ने यी गाउँका बस्तीहरू पहाडको माथिल्लो भागमा छन् भने पानीका मुहान बस्तीभन्दा तल छन्। मुहान बस्तीभन्दा तल भएकै कारण यी गाउँका स्थानीय नागरिकहरूले एक वर्ष अघिसम्म घन्टौँ धाएर खानेपानी बोकेर ल्याउनु पर्ने बाध्यता थियो। तर अहिले अवस्था फेरिएको छ। गाउँमा बिजुली बत्ती पुगेपछि लिफ्ट प्रविधिमा तलका पानी गाउँभन्दा माथि पुर्याएर घरघरमा खानेपानी वितरण गरिएको छ। वर्षौँदेखि बोकेर खानेपानी खाँदै आएका यस क्षेत्रका नागरिक अहिले घरको आँगनमै बनेको धारामा पानी झरेपछि खुसीले हर्षित छन्। पहिलाभन्दा त अहिले त धेरै सजिलो छ। पहिला त अब आधी घन्टाको बाटोमा उकालो उकालो गरेर हिँड्नु पर्थ्यो, अहिले घर घरमै लाइन नहुँदा मात्र आउँदैन, लाइन हुँदाखेरि आउँछ। अहिले पहिलाभन्दा धेरै सुविधा छ। पहिला नि यस्तो उयो हुन्थेन, एक ठाउँमा पानी पुग्थेन, कोही उता जान्थ्यो, कोही हामी यता तलतिर जान्थ्यो, सबैलाई त्यो उकालो ओह्रालो पर्थ्यो, आधी घन्टाको बाटो चाहिँ हिँड्नु पर्थ्यो। हजुर, कहिले आउँछ कहिले आउँदैन थियो, त्यही बेलातिर कहिले पढाउँछ कहिले पनि पढाउँदैन पनि, त्यो लाइन आयो भने पढाउँछ, लाइन आएन भने त्यो पहिले पानीको धेरै समस्या थियो, टाढा जानु पर्थ्यो। हरिहरपुरगढी गाउँपालिका र नेपाल स्वास्थ्यका लागि पानी नेवाको साझेदारी तथा जनश्रमदान गरी कुल 1,20,00,000 लागतमा बिजुलीबाट चल्ने लिफ्ट खानेपानी आयोजना गएको 1.5 वर्ष अघि नै सम्पन्न भइसकेको छ। धाराखोल्सी र करमखोल्सी मुहानबाट लिफ्ट गरिएको खानेपानी सानो कौवा, ठुलो कौवा, रागेचुली, खरकण्डे र धिमिले गाउँका 200 भन्दा बढी घरधुरीमा वितरण गरिएको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष एकबहादुर मुक्तानले बताउनुभयो। हाम्रो नेवाकै साझेदारीमा, गाउँपालिका र नेवाकै साझेदारीमा यो दाराखोल्सी मोहनको सानो कौवाको डाँडामा लिफ्ट गरेर जस 15 एचपीको मोटर प्रयोग गरेर चाहिँ धिमिले डाँडासम्म खानेपानी वितरण गरेका छ। उहाँ त्यो चाहिँ जम्मा 1,20,00,000 लागतमा त्यो काम सम्पन्न भएको छ। अहिले वर्षौँदेखि अहङ्कार भएको, वर्षौँदेखि त्यहाँ चाहिँ जुन पानीको समस्या भएका जुन त्यो राङ्गे चुरीको जनसमुदाय र सनकौवाको अहिले उहाँहरू चाहिँ यस्तो हर्षित छ नि, राम्रो छ। उहाँहरू चाहिँ बिहान 5 बजे उठेर चाहिँ पँधेरो जाँदाखेरि 2 घन्टा लाग्ने पालो सिस्टम कुर्नु पर्ने रहेछ, कुवा सानो खोपिल्टा कुवामा होइन। अब त्यसलाई चाहिँ हामीले त्यस्तो दुःखलाई मध्यनजर गरेर चाहिँ 1,20,00,000 लागतमा सानो कौवा, रागे चुरी र धिमिले डाँडा, खरगण्डे धिमिले डाँडासम्मलाई खानेपानीको काम सम्पन्न, योजना सम्पन्न गरेर वितरण गरिसकेको छ। अनि त्यसपछि त्योभन्दा अलिक अगाडिको उसमा चाहिँ ठुलो कौवा खानेपानी आयोजना एउटै नामको चाहिँ 2 मोहन दर्ता गराएर आफ्नो टोल टोलमा पारी टोल टावर टोलपट्टि करमखोल्ची मोहन दर्ता गरेर चाहिँ माथि टावर डाँडामै ट्याङ्की बनाएर लिफ्ट गरेर चाहिँ त्यहाँ वितरण भएको छ भने यता दाराखोल्ची भन्ने यता ठुलो कौवा भन्ज्याङको जस साइडमा छ त्यहाँको पानी चाहिँ माथि डाँडामा लिफ्ट गरेर अहिले लगभग 40 घरधुरीले मा चाहिँ वितरण भएको छ सर खानेपानी। डाँडा काँडा, वन जङ्गल, खोला नाला छिचोलेर धेरै टाढाबाट बिजुली ल्याइएको भएकाले बिजुली बिग्रँदा भने पानी तान्न समस्या हुने गरेको स्थानीयहरू बताउँछन्। थ्याङ्क्स फर वाचिङ, प्लिज लाइक, कमेन्ट, शेयर एन्ड सब्सक्राइब।